सङ्गठनको रूपमा लामो समय परिचालित गर्दा जनसङ्गठनको रचनात्मकता र स्वतन्त्र पहल कदमीमा समस्या आउन सक्ने र अलग अलग छोड्दा अभियान र आन्दोलनमा समन्वयको समस्या आउन सक्छ। त्यसका लागि आवश्यकता अनुरूप परिचालन गर्ने गरी समन्वयको ढाँचा बनाउनु जरुरी छ। जुन सङ्गठन जुन समुदायका बीचमा निर्माण गरिएको हो सोही समुदायको हितमा आधारित भएर पार्टी नीति र उद्देश्य अनुरूप परिचालन गरिनुपर्छ। पार्टीको पक्षमा प्रभाव विस्तार गर्न तथा पार्टी विरुद्धको कुप्रचार र भ्रमहरू निवारणलाई निवारण गर्न र त्यसलाई भण्डाफोर गर्न पनि सङ्गठनमा आबद्ध कार्यकर्ताहरू परिचालन गर्नुपर्दछ। पार्टी सरकारमा नरहेको बेलामा सरकारका जनविरोधी राष्ट्र विरोधी कामका विरुद्धमा परिचालन गर्नुपर्दछ। पार्टी सरकारमा रहेका बेलामा पार्टी नेतृत्वको सरकारले गरेका राम्रा कामको पक्षमा जनमत निर्माण गर्ने काममा परिचालित गर्नुपर्दछ। साथै पार्टीमा सक्षम र अनुभवी कार्यकर्ताको विकास गर्ने माध्यमका रूपमा तिनीहरूलाई परिचालित गरिनुपर्दछ। 10. पार्टी जीवनको लोकतान्त्रिकरणको सृजनात्मक प्रयोग। पार्टी जीवनको लोकतान्त्रिकरणको 1 दशकभन्दा लामो अभ्यास र अनुभव समेतका आधारमा त्यसको विकास र परिमार्जन गर्नु उपयुक्त हुन्छ। लोकतान्त्रिकरणको अभ्यास गर्दा समूहबन्दीको समस्या संस्थागत जस्तो बन्दै गएको छ। लोकतान्त्रिक संस्कृतिको अभावमा त्यसले गुटबन्दीको समस्या बढाएको छ। प्रतिस्पर्धा अस्वस्थ र कतिपय ठाउँमा शत्रुतापूर्ण समेत बन्न पुगेको देखिन्छ। लोकतान्त्रिकरणको प्रक्रियामा समस्या देखिए भनेर हामी पछि हट्न सक्दैनौँ। लोकतन्त्र हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो र हुनुपर्दछ। हामी यसबाट पछि हट्ने कल्पना समेत गर्न सक्दैनौँ। अधिवेशनलाई स्वस्थ, मर्यादित र परिणाममुखी बनाउन ध्यान दिनुपर्दछ। अधिवेशनको समयमा हुने गुटबन्दीलाई पूर्ण रूपमा नियन्त्रण गर्नु आवश्यक छ। प्रविधिको प्रयोगबाट अधिवेशनमा लाग्ने समयलाई कम गर्न ध्यान दिनुपर्दछ। लोकतान्त्रिकरणको आधारभूत मान्यतामा दृढ हुनुपर्दछ। पार्टीमा नेतृत्व विकासको सहज प्रणाली स्थापित गर्नुपर्छ। एउटै कार्यकारी पदमा 2 अवधिभन्दा बढी नरहने र उमेरको हद कायम गर्ने कुरा जीवन्त पार्टी निर्माणको महत्त्वपूर्ण पक्ष हो। त्यसलाई लागू गर्दै अघि बढ्नुपर्दछ। लोकतान्त्रिक संस्कृति निर्माणको कुरालाई महत्त्वका साथ अघि बढाउनु पर्दछ। 11. पारदर्शिता, असल आचरण र जनशैलीको विकास। पार्टी निर्माणमा असल आचरण, इमान्दारिता, निष्ठा र जनशैलीको महत्त्वपूर्ण योगदान रहन्छ। नागरिकले आफूमा जस्तो सुकै भए पनि नेतृत्व सबै प्रकारका कमजोरीबाट मुक्त रहेको देख्न चाहन्छ। राजनीतिप्रतिको आस्था र विश्वास कायम राख्न र समाजलाई समेत सुधार गर्नका लागि यो आवश्यक पनि हुन्छ। नेकपा एमाले जनताका बीचमा लोकप्रिय रहनुको कारण यसका नेता र कार्यकर्तामा रहेको असल आचरण, राजनीतिक इमान्दारिता, निष्ठा र जनशैलीको पालना गर्ने व्यवहारले पनि हो। पछिल्ला दिनमा आएर चुनाव जित्नका लागि गरिने कतिपय अनुचित व्यवहारका कारण त्यसमा ह्रास आउन थालेको छ। हाम्रो उद्देश्य चुनाव जित्नु मात्र होइन, राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेर समाजको बहुआयामिक पक्षमा सकारात्मक रूपान्तरण गर्ने हो। हिजो हामी लामो समय राज्यको विद्रोही शक्तिको भूमिकामा रह्यौँ। अब हामी सत्ता पक्षमा रहँदा होस् वा प्रतिपक्षमा रहँदा होस् राज्यको एउटा महत्त्वपूर्ण पक्ष हुने भएकाले राष्ट्रका निर्माता पनि हौँ। अब हाम्रो भूमिका रचनात्मक हुनु आवश्यक छ। अब हाम्रो जीवनशैली र आचरण राजनीतिक कार्यदिशालाई सफल बनाउने खालको हुनुपर्दछ। त्यसका लागि हाम्रा नेता कार्यकर्ता सृजनशील, विवेकयुक्त, बौद्धिक, श्रमशील र उत्पादनशील बन्न सक्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपाली निर्माणको अभियानमा जनतालाई जागरुक र सकारात्मक बनाई राष्ट्रप्रति समर्पित भावका साथ प्रत्यक्ष रूपमा सहभागी बनाउनु पार्टीको मुख्य जिम्मेवारी हो। यसका लागि तदनुरूपको जीवनशैली र आचरणको विकास अत्यावश्यक पर्दछ। 12. नेतृत्व विकास र हस्तान्तरणको विधिसम्मत प्रणाली। लामो समयसम्म हाम्रो पार्टी अधिवेशनबाट कमिटी चुन्ने र कमिटीले एकल मुख्य नेतृत्व चुन्ने महासचिवीय प्रणालीबाट सञ्चालित रह्यो। पार्टीको 8औं महाधिवेशनबाट हामी
अध्यक्ष सहितको बहुपदीय संरचनामा प्रवेश गर्यौं। पार्टीको वैचारिक एकता कायम गर्न नसक्दा बहुपद बहुकेन्द्रका रूपमा विकास हुने अवस्था सिर्जना भयो। मुख्य नेतृत्वको अगुवाईमा सामूहिक नेतृत्वको भावना अनुरूप पार्टी सञ्चालन हुनु आवश्यक हुन्छ। विगतमा हाम्रा अभ्यास र अनुभव त्यस अनुरूप हुन सकेनन्। उन्नत स्तरको लोकतान्त्रिकरणको अपेक्षा राखेर जसरी बहुपदीय प्रणालीको विकास गरियो त्यस अनुरूपको दिशातिर नगई बहुपद स्वार्थ र महत्वाकांक्षा सहितको बहुकेन्द्र बन्ने अवस्था सिर्जना भयो। मैत्रीपूर्ण, सौहार्द, कुशल र सक्षम नेतृत्व विकासको ठाउँमा विवाद र अन्तर्द्वन्द्वले लिने स्थिति देखियो। नेकपा एमाले पुनर्स्थापित भएको अवस्थामा पार्टीको लोकतान्त्रिकरण अभ्यासले स्थापित गरेको नेतृत्व विकास र हस्तान्तरणका विधि र पद्धतिलाई प्रभावकारी ढङ्गले लागू गर्नुपर्दछ। विगतमा जस्तो 2 कार्यकालभन्दा बढी एकल नेतृत्वमा रही काम गरिसकेको व्यक्तिलाई पुनः अध्यक्ष वा मुख्य कार्यकारी पदमा उठ्ने अनुमति दिनु हुँदैन। पार्टीमा 3 कार्यकालभन्दा लामो समयसम्म एकल र शक्ति सम्पन्न कार्यकारी अधिकार सहितको महासचिवको भूमिकामा कार्यरत रहेका माधव कुमार नेपाललाई अध्यक्षको उम्मेदवार बन्न दिँदा उत्पन्न गतिरोध र समस्याबाट हामी सबैले गहन पाठ सिक्नु आवश्यक छ। हामीले गतिशील र जीवन्त पार्टी निर्माणको सन्दर्भमा पार्टीमा प्रवेश हुने र सम्मानजनक रूपमा विदा हुने प्रणालीलाई स्थापित गर्नुपर्दछ। पार्टीमा नेतृत्व निर्माणमा 3 पुस्ताको योजनाबद्ध र वैधानिक प्रबन्ध गरिनु आवश्यक छ। अनुभवी र पाको उमेरका नेतृत्व पङ्क्तिले पार्टीभित्र मैत्रीपूर्ण अभिभावकीय भूमिका निर्वाह गर्ने परिपाटी बसाउँदै पार्टीको लोकतान्त्रिकरणको प्रक्रियालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु आवश्यक छ। 70 वर्षको उमेर हदलाई 70 वर्ष पुरा नहुँदासम्म उम्मेदवार हुन पाउने र कार्यकाल पुरा नहुँदासम्म जिम्मेवारीमा रहन पाउने स्पष्ट व्यवस्था गरी त्यसलाई यथावत राख्नु उपयुक्त हुन्छ। 13 जनसम्बन्ध विकास र विस्तार। पार्टीको शक्तिको मूल स्रोत नेपाली जनता हुन्। जनतासँगको घनिष्ठ सम्बन्धको विकासबाट नै पार्टीले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न सक्दछ। प्रतिस्पर्धामा श्रेष्ठता हासिल नगरिकन सरकारको नेतृत्व गर्ने अवसर प्राप्त हुँदैन। पार्टीको घोषित उद्देश्य अनुरूप अघि बढ्नका लागि समान उद्देश्य बोकेकाहरूको बहुमत आवश्यक पर्दछ। गएको चुनावमा हामीले चुनावी गठबन्धनका माध्यमबाट झन्डै 2/3 बहुमत हासिल गरेका थियौं। चुनावपछि गठबन्धनलाई पार्टी एकतामा रूपान्तरण पनि गरियो, तर त्यो दिगो हुन सकेन। यसबाट गहिरो शिक्षा लिँदै आगामी निर्वाचनमा पार्टीको एकल नेतृत्वमा बहुमत हासिल गर्ने गरी जनपरिचालन गर्नु आवश्यक छ। यसका लागि जनतासँगको सम्बन्ध घनिष्ठ बनाउनु आवश्यक हुन्छ। जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा अवलम्बन गरेको नीतिले नै जनताका बीचमा घुलमिल हुन सक्ने र जनभावनाको प्रतिनिधित्व गर्न सक्ने नेता र कार्यकर्ताको पार्टीका रूपमा नेकपा एमाले जनताको बीचमा स्थापित र लोकप्रिय बनेको हो। यसलाई अबका दिनमा पार्टीका नेता कार्यकर्ताहरूले गहिरो गरी मनन गर्दै जनताको सुख दुःखका नजिकका सहयोगी र साथी बन्न सक्नु पर्दछ। जनतासँगको पार्टीको घनिष्ठ सम्बन्ध विकासका लागि जनसरोकारका विषयहरू पार्टी कामका मुख्य विषय बनाइनु पर्दछ। आर्थिक सामाजिक विकासको प्रश्न होस् या सामाजिक सांस्कृतिक रूपान्तरणको विषय, दुवैका लागि जनताको बलियो साथ र समर्थनको आवश्यकता पर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको मुख्य लक्ष्य र राष्ट्रिय अभिभावना पूरा गर्नका लागि यो अझै जरुरी हुन्छ। जहाँ नेपाली त्यहाँ नेकपा एमाले पुग्न सफल छ, तर अब त्यसलाई सबै क्षेत्रका बहुसंख्यक जनताको समर्थन प्राप्त गर्ने गरी अघि बढाउनु पर्दछ। 14 सामाजिक र सामुदायिक सङ्गठनमा पार्टी नेतृत्व स्थापित गर्ने। पार्टी सदस्यता विस्तारसँगै हामीले कामका नयाँ क्षेत्रको खोजी गर्नुपर्ने भएको छ। हालसम्म आधारभूत जनवर्गीय सङ्गठन बाहेकका अनेक क्षेत्रमा जनसमुदायहरू आफ्नो सामाजिक र सांस्कृतिक सरोकारका विषयहरूमा आबद्ध हुँदै सङ्गठित हुने गरेका छन्। ती सबै क्षेत्रहरूका साथै उत्पादनशील क्षेत्रहरूमा पार्टीको कामलाई विस्तार गर्न सक्नु पर्दछ। पेशागत, प्राविधिक, श्रम, खेलकुद, कानुन, सुरक्षा, कला,
उद्योगी, व्यवसायी, सहकारी, सञ्चार, साहित्य, संस्कृति लगायतका अन्य विविध क्षेत्रहरू राज्य र समाजका महत्त्वपूर्ण क्षेत्रहरू हुन्। ती क्षेत्रहरूमा समेत राज्यको कानुन अनुरूप पार्टीको कामलाई रचनात्मक ढङ्गले अघि बढाउनु आवश्यक छ। आवधिक निर्वाचन 5-5 वर्षको अन्तरालमा हुने हुँदा बीचको अवधिमा यस्ता साझा सङ्गठनहरूमा हुने निर्वाचनले पनि लोकतान्त्रिक प्रक्रियालाई सहयोग पुर्याइरहेको हुन्छ। त्यहाँको नेतृत्वमा कार्यकुशल नेतृत्व क्षमता सहितको सृजनशील व्यक्तित्व जो राष्ट्र र पार्टीप्रति इमान्दार, समर्पित र प्रतिबद्ध छन्, त्यस्ता व्यक्तिहरूलाई पठाउन सक्दा त्यस क्षेत्रको कामलाई छिटो, छरितो, परिणाममुखी र प्रभावकारी बनाउन सकिन्छ। सहकारिताको क्षेत्र, गैर सरकारी सङ्घ संस्थाको क्षेत्रमा पहिलेदेखि नै पार्टीले काम गर्दै आएको छ। सामाजिक र सामुदायिक कामका अन्य क्षेत्रमा समेत तदनुरूप साझा सङ्गठन वा सरोकारवाला सङ्गठनहरू निर्माण गरेर त्यहाँ पार्टी नेतृत्वलाई स्थापित गर्नु अत्यावश्यक हुन्छ। सबै पार्टी सदस्यलाई कुनै न कुनै परिभाषित काममा जोड्ने नीतिलाई सम्बन्धित कमिटीले आफ्नो जिम्मेवारीका रूपमा लिने हो भने त्यो काम प्रभावकारी र सकारात्मक प्रतिफल दिन सक्ने ढङ्गले सम्पादन गर्न सकिन्छ। 15. समग्र प्रवासको कामको व्यवस्थापन। प्रवासमा पार्टी कामका हाम्रा आफ्नै विशिष्ट अनुभवहरू रहेका छन्। शिक्षा, रोजगार र अन्य पेसा व्यवसायमा नेपालीहरू विश्वका विभिन्न मुलुकमा पुगेका छन्। पछिल्लो समयमा नेपाल श्रम निर्यात गर्ने मुलुकका रूपमा चिनिएको छ। लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका नेपालीहरूले नेपालको राष्ट्रिय आयमा साथै गन्तव्य देशहरूको विकास र द्विपक्षीय कूटनीतिक सम्बन्ध विस्तारका साथै सांस्कृतिक आदान प्रदान मार्फत नेपालको पहिचान विस्तार गर्ने लगायत विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका छन्। पार्टीले यस क्षेत्रमा कार्यरत प्रवासी नेपालीहरूको उचित सम्मान गर्ने नीति अवलम्बन गर्नुपर्दछ। प्रवासी नेपालीहरू स्वदेश फर्किसकेपछि पार्टीले यस क्षेत्रमा कार्यरत प्रवासी नेपालीहरूको उचित सम्मान गर्ने नीति अवलम्बन गर्नुपर्दछ। प्रवासी नेपालीहरू स्वदेश फर्किसकेपछि त्यहाँ सिकेका सिप र अनुभवहरूलाई आफ्नो देशको विकासमा प्रयोग गर्न सक्ने अनुकूल वातावरण प्रदान गर्नुपर्दछ। प्रवासमा रहेका नेपालीहरूको पेशागत हित र सुरक्षाका प्रश्नमा हाम्रो सरोकार रहँदै आएको छ र आगामी दिनमा पनि रहनुपर्दछ। नेपाल बाहिरको कामलाई सामाजिक र सामुदायिक सङ्गठनको माध्यमबाट अघि बढाइनुपर्दछ। नेपालभित्रै रोजगारीका अवसर सिर्जना गर्ने कामदेखि लिएर दक्ष जनशक्तिलाई मुलुकमा भित्र्याउने नीति अवलम्बन गरिनुपर्दछ। 16. संसदीय क्षेत्र, सरकार र पार्टी कामको संयोजन। यति बेला संसदीय क्षेत्रको काम पार्टी कामको महत्त्वपूर्ण क्षेत्र बन्न पुगेको छ। संसदीय क्षेत्रको काम प्रभावकारी बनाउन सक्ने हो भने पार्टी निर्माणमा त्यसको प्रत्यक्ष र सकारात्मक प्रभाव पर्दछ। त्यस क्षेत्रको काममा समस्या देखिँदा सिङ्गो पार्टीको काम प्रभावित हुने गरेको छ। नयाँ संविधान जारी भएसँगै स्थानीय तहको अधिकार वृद्धि भएसँगै जनतासँगको घनिष्ठ सम्बन्धको विकासका लागि ती क्षेत्रको काममा समेत विशेष ध्यान दिनुपर्ने भएको छ। पार्टी र जनप्रतिनिधिका बीचमा राम्रो तालमेल र संयोजन नहुँदा त्यसले
पार्टीको काममा समेत समस्या उत्पन्न हुने गरेको छ। संसदीय काममा संलग्न कार्यकर्ता र पार्टी कामको नेतृत्व गरिरहेका कार्यकर्ताहरूको बीचमा एक प्रकारको मनोवैज्ञानिक अन्तर्विरोध देखिने गरेको छ। त्यसलाई समयमै समाधान गर्न सक्दा नै पार्टी कामलाई व्यवस्थित गर्न सकिन्छ। पार्टी नेतृत्वको सरकार र जनप्रतिनिधिहरू मार्फत गरिएका कामहरूलाई जनताका बीचमा पुर्याउन सक्दा नै पार्टीको लोकप्रियतामा वृद्धि हुन्छ। पछिल्ला दिनहरूमा त्यसो हुन सकिरहेको छैन। सरकारका तर्फबाट भएका राम्रा कामहरूलाई योजनाबद्ध रूपमा प्रचार प्रसार गर्ने काम पार्टीको तर्फबाट हुन सकिरहेको छैन। त्यसरी नै सरकारले सम्पादन गर्ने काम, विशेष गरी योजना र कार्यक्रम तयार गर्ने कुरामा पार्टीको तर्फबाट संस्थागत सुझाव लिने परिपाटी स्थापित हुन सकेको छैन। आगामी दिनमा यस्ता कुरामा ध्यान दिनुपर्छ। संसदीय क्षेत्र, सरकार र पार्टी कामको संयोजन गर्ने कुरामा सम्बन्धित तहमा गठन भएका विभाग र पार्टी कमिटीहरूले विशेष ध्यान दिनुपर्दछ। संसदीय क्षेत्रको कामबाट भएको जनसम्पर्क र सम्बन्धलाई पार्टी कामसँग जोड्ने कुरामा पनि सम्बन्धित तहको नेतृत्वले ध्यान दिनुपर्दछ। पार्टीको नीतिगत नेतृत्व र निर्देशनमा सबै तहका सरकार सञ्चालनको व्यवस्थित र वैज्ञानिक प्रणाली स्थापित गर्नुपर्दछ। 17 विभिन्न तहको निर्वाचनको तयारी। आगामी वर्ष तिनै तहका निर्वाचनको वर्षका रूपमा रहनेछ। महाधिवेशन र अधिवेशनका माध्यमबाट पार्टी सङ्गठनलाई व्यवस्थित गरी सिङ्गो पार्टी निर्वाचनको तयारीमा जुट्नुपर्ने भएको छ। पार्टी एकता, नेकपा भित्रको अन्तरसङ्घर्ष र नेकपा एमाले पुनर्स्थापित भएपछि पार्टी जीवनमा देखिएको समस्याका कारणले तिनै तहका सरकारको काम र पार्टी काम समेत नराम्ररी प्रभावित भएको छ। यति बेला हाम्रो पार्टी विभाजनको षड्यन्त्रका बावजुद सङ्घीय संसदमा सबैभन्दा ठुलो दलको हैसियतमा प्रमुख प्रतिपक्षमा छ। प्रदेशमा पनि अधिकांश ठाउँमा प्रमुख पार्टीको रूपमा छ। स्थानीय तहमा हामी सुदृढ अवस्थामा छौँ। सत्ता गठबन्धन प्रमुख प्रतिपक्षका विरुद्धको गठबन्धन जस्तो बन्न पुगेको छ। यति बेला मुलुक नेकपा एमाले र नेकपा एमाले विरोधी गरी दुई कित्तामा विभाजित छ। यस्तो अवस्थामा चुनौती र अवसर दुवै हाम्रा सामु छन्। हामीले हाम्रो शक्तिलाई एकताबद्ध रूपमा परिचालित गर्न र हाम्रो नेतृत्वको सरकारले गरेका राम्रा कामहरू जनताका बीचमा लगेर स्थापित गर्ने हो भने आउने चुनावमा हाम्रा लागि अनुकूलतामा परिणत हुने प्रबल सम्भावना छ। समयमै चुनाव गर्दा चैत वैशाखमा स्थानीय चुनाव गर्नुपर्ने कानुनी व्यवस्था छ। समयका हिसाबले त्यसको 6 महिनाभित्रै प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने हुन्छ। पार्टीको राजनीतिक कार्यदिशालाई सफल बनाउनका लागि आगामी निर्वाचनमा सरकारको नेतृत्व गर्ने गरी हाम्रो पार्टीले बहुमत हासिल गर्नु आवश्यक छ। त्यसका लागि पहिलेदेखि नै तयारीमा जुट्नु पर्दछ। पार्टीको तर्फबाट सम्भावित उम्मेदवारहरूलाई सुरुदेखि नै जनताका बीचमा स्थापित गर्न सक्दा निर्वाचनमा सफलता हासिल गर्न सकिन्छ। त्यसका लागि सम्बन्धित तहको नेतृत्वले विशेष ध्यान दिनुपर्दछ। उम्मेदवार बन्ने नाममा अस्वस्थ प्रतिस्पर्धा नहोस् भन्नका लागि संस्थागत सिफारिसको प्रक्रियामा जोड दिनुपर्दछ। पार्टी अनुशासनको पालना गर्न सक्ने, वैचारिक र राजनीतिक रूपमा स्पष्ट, आफू निर्वाचित भएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई उम्मेदवारको रूपमा अघि सार्नु पर्दछ। पार्टीको उम्मेदवार बनेर चुनाव लड्ने र चुनाव जितेपछि पार्टी विरुद्ध घात गर्ने प्रवृत्तिबाट पार्टीलाई जोगाउनु पर्दछ। चुनाव जित्ने र चुनाव जितिसकेपछि पार्टीको योजनामा पार्टीको पक्षमा दृढतापूर्वक उभिने जनप्रतिनिधि निर्वाचित गराउने कुरामा पार्टीले ध्यान दिनुपर्दछ। 18 जनसरोकारका कामका क्षेत्रमा पार्टीको नेतृत्व स्थापित गर्ने। विकास, निर्माण र सामाजिक काममा उपभोक्ता समिति, व्यवस्थापन समिति, सञ्चालन समिति जस्ता विभिन्न प्रकारका समितिहरू गठन गर्ने र उनीहरूका माध्यमबाट विकास निर्माणका काम र सामाजिक काम गर्ने प्रचलन रहिआएको छ। पछिल्ला दिनहरूमा ती कामहरूमा जनताको चासो र सरोकार बढ्दो क्रममा रहेको छ। विद्यालय व्यवस्थापन समिति, खानेपानी उपभोक्ता समिति, सिँचाइ उपभोक्ता समिति, सामुदायिक र साझेदारी वन उपभोक्ता समिति, टोल विकास संस्था जस्ता जनसरोकारका ठाउँहरूमा स्थानीय जनताको सहभागिता बढ्दो छ। सरकारी बजेटबाट गरिने विकास निर्माणका काममा समेत स्थानीय स्तरमा उपभोक्ता समिति बनाएर काम गर्ने प्रचलन छ। यस्तो अवस्थामा सचेत र इमान्दार व्यक्तिहरूलाई अघि नबढाउने हो भने ती ठाउँहरूमा स्वार्थी र लोभी व्यक्तिहरूको प्रभुत्व कायम हुने, गुणस्तरयुक्त काम नहुने, चुहावटको अवस्था आउन सक्छ। यी संस्थाहरूलाई उपलब्ध हुने पैसा र अवसरको दुरुपयोग हुन सक्छ। यस्ता कुरामा सम्बन्धित तहको पार्टी कमिटीहरूको ध्यान पुग्नु आवश्यक छ। 19 सामाजिक सेवा र लोक कल्याणकारी कार्य गर्ने। एउटा नयाँ सोचका साथ पार्टीमा यो सङ्गठन व्यवस्थापनमा यो एउटा सोच अगाडि सारिएको छ।
पार्टी सरकारमा रहेका बेलामा राज्यका तर्फबाट र पार्टी प्रतिपक्षमा रहेका बेलामा पार्टीको तर्फबाट सामाजिक सेवा र लोक कल्याणकारी कार्यका माध्यमबाट असहाय र कमजोर नागरिकका बीचमा मानवताको सेवा भावका साथ पार्टी जोडिनु आवश्यक छ। यसका लागि पार्टीको एउटा शक्तिलाई सो काममा परिचालित गर्न सकिन्छ। पछिल्ला दिनमा गैर सरकारी क्षेत्रबाट गरिने मानवीय कार्यको महत्त्व निकै बढेर गएको छ। भूकम्प, बाढी पहिरो जस्ता समस्यामा पार्टीले आफ्नो सङ्गठित शक्ति परिचालन गर्ने गरे पनि नियमित सामाजिक कार्य र मानव सेवा कार्यका लागि कुनै व्यवस्थित ढाँचा बनाउन सकिएको छैन। यस प्रकृतिको काम गर्ने कुनै संरचना नहुँदा पार्टीका जिम्मेवार नेता र कार्यकर्ताको महत्त्वपूर्ण समय समेत त्यसमा खर्च हुने गरेको छ, तर परिणाम देखिने गरी काम अघि बढ्न सकेको छैन। अब त्यो कामको आवश्यकता पूरा गर्ने गरी एउटा संयन्त्र बनाएर अघि बढ्नु आवश्यक छ। 20. पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण। पछिल्लो महाभूकम्पको समयमा भत्किएको पार्टी कार्यालय अहिलेसम्म निर्माण हुन सकेको छैन। यति बेला पार्टीको केन्द्रीय कार्यालय भाडाको घरबाट सञ्चालन भइरहेको छ। भाडाको घरबाट पार्टी कार्यालय चलाउनु पर्दा पार्टी कामको आवश्यकता अनुरूप ठाउँ उपलब्ध हुने अवस्था छैन। देशका अधिकांश जिल्लाहरूमा पार्टी कार्यालय निर्माण गर्न सफल भएको पार्टीको केन्द्रीय कार्यालय भाडाको घरबाट लामो समयसम्म सञ्चालन गर्नु राम्रो होइन। अब पार्टीले छिटोभन्दा छिटो आफ्नो कार्यालय भवन निर्माण गर्नुपर्दछ। पार्टी कार्यालय भवन निर्माण गर्नका लागि देशभरिका कार्यकर्ताको सहयोग जुटाउने नीति अवलम्बन गर्नुपर्दछ। हाम्रो आफ्नो कार्यालयको निर्माणका लागि कार्यकर्तामा उत्साह जागृत गर्नका लागि पनि त्यसो गर्नु आवश्यक छ। प्रिय कमरेडहरू, हाम्रो पार्टी सङ्गठनात्मक रूपले व्यवस्थित पार्टीका रूपमा स्थापित छ, तर पनि यस पार्टीको आन्तरिक जीवनमा बेला बखत उत्पन्न हुने समस्याहरूलाई व्यवस्थापन तथा समाधान गर्न नसक्दा उपलब्धिहरूको रक्षा गर्न र त्यसलाई थप सुदृढ गर्दै अघि बढाउन समस्या हुने गरेको छ। जनआन्दोलन र जनक्रान्तिलाई शान्तिपूर्ण माध्यमबाट सफल बनाउनु, ऐतिहासिक संविधान सभाबाट नयाँ संविधान जारी गर्न तथा राष्ट्रका सामु उत्पन्न नाकाबन्दी लगायतका समस्याहरू समाधान गर्न हाम्रो पार्टीका नीति र पहल नै निर्णायक बन्ने गरेका छन्। पार्टी नेतृत्वको सरकारका माध्यमबाट राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई उँचो राख्न गरिएका प्रयासहरू प्रभावकारी रहँदै आएका छन्। आर्थिक सामाजिक विकासको योजना अनुरूप अघि बढाइएको समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्प सिङ्गो राष्ट्रको सङ्कल्प बन्दै गएको छ। पूर्वाधार विकास र लोक कल्याणकारी राज्य निर्माणका लागि अघि बढाइएका कार्यक्रमहरूको प्रभावलाई कसैले कम गर्न सक्दैन। यस्तो अवस्थामा पार्टी विरुद्ध सुरु भएको षड्यन्त्रपूर्ण कदम र घेराबन्दीलाई जनताको अभिमतबाट चिर्दै राष्ट्र निर्माणको नेतृत्वकर्ता मुख्य शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने कुरा यति बेलाको सङ्गठनात्मक कामको मुख्य विषय बनेको छ। नेपालको राजनीतिको वर्तमान अन्यल र सङ्क्रमणकाललाई सही दिशामा व्यवस्थापन गरी आर्थिक सामाजिक विकासका माध्यमबाट समाजवादको आधार तयार गर्ने राजनीतिक कार्यदिशा पूरा गर्ने गरी हाम्रो सङ्गठनात्मक जीवनलाई पुनर्व्यवस्थित गर्न यो सङ्गठनात्मक प्रस्ताव तयार गरिएको छ। यसै सङ्गठनात्मक प्रस्तावको मार्गदर्शनमा पार्टीको वैधानिक व्यवस्था समेत परिमार्जन गरिनुपर्दछ। पार्टीको सिद्धान्त, नीति र कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने माध्यम नै पार्टी सङ्गठनहरू हुन्। सोही मान्यता अनुरूप पार्टीको सङ्गठनात्मक नीति तथा प्रस्तावलाई व्यवहारमा प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजानु आवश्यक छ। विधान महाधिवेशनको माध्यमबाट सिङ्गो पार्टी एकताबद्ध रूपमा त्यस दिशामा अघि बढ्नु आवश्यक छ। म सम्पूर्ण कमरेडहरूलाई यही आग्रह गर्दै आफ्नो प्रस्तुति यही अन्त गर्छु। धन्यवाद। धन्यवाद महासचिव कमरेड। सङ्गठनात्मक प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत भइसकेको छ। कमरेडहरूलाई परेका कठिनाइको बारेमा हामी भलिभाँति परिचित छौँ, तर हामीले विधान महाधिवेशन पर्सि साँझसम्म सच्याउनै पर्नेछ। हामी व्यवस्थापनको पाटोका केही कठिनाइहरू भएको हुनाले कमरेडहरूलाई अलिकति अप्ठ्यारोमा पारेका छौँ। कमरेडहरूको धैर्यताको परीक्षा लिइरहेका छौँ। कमरेडहरूले अन्यथा लिइदिनु हुने छैन भन्ने म आग्रह गर्छु। अब हामीसँग जम्मा दुईटा काम छन्। एउटा प्रस्तुति छ, छोटो छ, र एउटा हामी समूह विभाजन र समूह छलफलको अलिकति मोडालिटीको बारेमा कुरा गर्छौँ। मलाई लाग्छ हामी आधी घण्टामा यो काम सच्याउनेछौँ। अब आजको अन्तिम प्रस्तुति, अरू तीनवटा प्रस्तुति बाँकी रहने भए त्यो भोलि हामी म्यानेज गर्छौँ। आज कमरेडहरूले ग्रुपमा छलफल गर्नै पर्ने विषयको रूपमा रहेको अन्तिम प्रस्तुतिका लागि विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुन पार्टीका उपमहासचिव एवं संगठन विभाग प्रमुख कमरेड विष्णु पौडेललाई आग्रह गर्छु। धन्यवाद।
आदरणीय अध्यक्ष कमरेड, अध्यक्ष मण्डलका सदस्य कमरेडहरू, स्थायी कमिटी र केन्द्रीय कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, प्रथम विधान महाधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, सर्वप्रथम यस ऐतिहासिक विधान महाधिवेशनमा आफ्नो कार्यक्षेत्रबाट पार्टीको प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सबै कमरेडरलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला हामी हाम्रो पार्टीको इतिहासमा पहिलो पटक आयोजना गरिएको ऐतिहासिक विधान महाधिवेशन सम्पन्न गर्न ललितपुर जिल्लाको गोदावरी स्थित यस प्रेक्षालयमा उपस्थित भएका छौं। हाम्रो पार्टीको आन्तरिक जीवनमा संकट खडा गर्दै यसलाई कमजोर बनाउन भित्र र बाहिरबाट अनेक प्रकारका षड्यन्त्र भइरहेको बेला कमरेडहरूको यस उत्साहजनक एवं संकल्पबद्ध उपस्थितिले नेकपा एमालेको नीति नेतृत्व संगठन र जनसमर्थनलाई कसैले पनि चुनौती दिन सक्दैन भन्ने तथ्यलाई पुनर्पुष्टि गरेको छ। यसबाट समस्त पार्टी पंक्ति र आम जनसमुदायलाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका कमरेडहरूको काँधमाथि नेकपा एमालेको भविष्य सुरक्षित छ भन्ने पनि थप स्पष्ट भएको छ। सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण उत्पीडनलाई समाप्त गर्ने र सर्वहारा श्रमजीवी वर्गको हित अनुकूलको जनवादी तथा समाजवादी व्यवस्था स्थापना गर्ने उद्देश्यले नेपाली सर्वहारा श्रमजीवी वर्गको राजनीतिक अगुवा र प्रतिनिधि संस्थाको रूपमा 22 अप्रिल 1949मा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हामी सबैलाई विदितै छ। कम्युनिस्ट पार्टीलाई आफ्नो घोषित उद्देश्यतर्फ सफलताका साथ अघि बढाउन सही नीति, सक्षम नेतृत्व, गतिशील एवं सुदृढ संगठन र फराकिलो जनाधार चाहिन्छ। पार्टी निर्माण र सञ्चालनका लागि वैज्ञानिक एवं लोकतान्त्रिक विधान चाहिन्छ र ती नीतिगत र विधिगत मान्यताहरूलाई अनुभवको आधारमा निरन्तर परिष्कृत र विकसित गर्नुपर्छ। पार्टीको विधान हाम्रा समग्र क्रियाकलाप र संगठनात्मक जीवनलाई निर्देशन गर्ने, नियन्त्रण र परिचालन गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रबन्ध हो। पार्टीको जीवन जस्तै विधान पनि गतिशील दस्तावेज हो। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तन र नेपाली तथा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवबाट शिक्षा लिएर आफ्ना सिद्धान्त, कार्यक्रम र नीतिहरूलाई विकास गर्दै आएका छौं। आफ्नो स्वतन्त्र अध्ययन र व्यवहारबाट प्राप्त अनुभवका आधारमा पार्टीको संगठनात्मक सिद्धान्त तथा वैधानिक व्यवस्थालाई परिष्कृत र समृद्ध तुल्याउँदै आएका छौं। पार्टी विधानमा समयानुकूल परिमार्जन र संशोधन गर्दै आएका छौं। आजभन्दा अगाडि हामीले राष्ट्रिय महाधिवेशनबाट नीति र विधि निर्माणका साथै नेतृत्व चयनको काम पनि एकसाथ गर्दै आएका थियौं। अहिले हामी 9औं राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम नीति र विधि निर्माणका लागि विधान महाधिवेशन सम्पन्न गर्दैछौं र नेतृत्व चयन गर्न राष्ट्रिय महाधिवेशनको तयारीमा छौं। राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरूको ध्यान नेतृत्व चयनमा केन्द्रित हुने र पार्टी जीवनलाई हरदम दिशानिर्देश गर्ने नीति निर्माण र विधान संशोधनको विषयमा प्रतिनिधिहरूको रुचि कम हुने अनुभवको आधारमा यो नयाँ व्यवस्था गरिएको हो। पार्टी विधानमा संशोधन गर्नका लागि तयार पारिएको प्रस्ताव कमरेडले प्राप्त गरिसक्नु भएको छ। तसर्थ म त्यसलाई यहाँ वाचन नगरी संशोधन प्रस्तावमा उल्लेख गरिएका मूलभूत विषयहरूमा संक्षिप्तमा चर्चा गर्ने अनुमति चाहन्छु। विधानको प्रस्तावनालाई संगतिपूर्ण र समृद्ध बनाइएको छ। पार्टीको सिद्धान्त, कार्यक्रम, नीति र सदस्यहरूको अधिकार तथा कर्तव्यका बारेमा संक्षिप्तमा उल्लेख गरिएको छ। संगठनात्मक सिद्धान्त र पार्टी निर्माणमा हामीलाई मार्गदर्शन गर्ने आधारभूत विषयहरू उल्लेख गरिएको छ। विधानको संरचनामा सामूहिक सुधार गरिएको छ। नेपाली जनताको वर्गीय र सामाजिक मुक्ति, नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र हितको रक्षाका लागि अनवरत संघर्ष गर्दै आएको पार्टीका हैसियतमा नेकपा एमाले सामन्तवाद, साम्राज्यवाद विरोधी संघर्षका क्रममा प्राप्त उपलब्धिप्रति गर्व गर्दै मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा सूत्रबद्ध गरिएको छ। नेपाली मार्क्सवादका रूपमा परिभाषित जनताको बहुदलीय जनवादले हामीलाई समाजवादको स्थापना र कार्यान्वयनको चरणसम्म पनि मार्गदर्शन गरिरहने उल्लेख गरिएको छ। कार्यक्रमका सन्दर्भमा जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्दै समाजवादको
आधार निर्माण गर्ने स्पष्ट दृष्टिकोण अघि सारिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्ने दक्षिणपन्थी तथा उग्रवामपन्थी अवसरवादका साथै अराजकता र संकीर्णताका प्रवृत्तिहरूलाई वैचारिक सङ्घर्षका माध्यमबाट परास्त गर्दै पार्टीले आत्मसात गरेका सिद्धान्त, कार्यक्रम र नीतिको रक्षा तथा विकास गर्ने कुरामा जोड दिएको छ। नेपाली समाजमा दिगो शान्ति र प्रगतिशील रूपान्तरणका लागि शान्तिपूर्ण बाटो र लोकतान्त्रिक विधिप्रति प्रतिबद्धता व्यक्त गरिएको छ। अन्तर्पार्टी लोकतन्त्र सुनिश्चित गर्दै अनुशासित पार्टी निर्माणमा जोड दिएको छ। अन्तर्पार्टी लोकतन्त्र र अनुशासन बीचको अन्तर सम्बन्धलाई स्पष्ट गरिएको छ। जनसरोकारका विषय र उत्पादनसँग जोडिने जनआधारित, सुसङ्गठित, एकताबद्ध, अनुशासित, गतिशील र अग्रगामी राजनीतिक शक्तिका रूपमा पार्टीलाई स्थापित गर्न दिशानिर्देश गरिएको छ। कमरेडहरू, विधान संशोधनका सम्बन्धमा प्रस्तावनामा उल्लेखित 3वटा मुख्य विषयहरू: 1. पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद, 2. विद्यमान सामाजिक आर्थिक स्थितिको क्रान्तिकारी विकल्पका रूपमा पार्टीले अघि सार्ने कार्यक्रम, 3. पार्टी निर्माणको महत्त्वपूर्ण आधारका रूपमा विकसित लोकतान्त्रिकरणको अवधारणाका सम्बन्धमा संक्षिप्त रूपमा स्पष्ट पार्दै विधान संशोधन सम्बन्धी अन्य विषयहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु। जनताको बहुदलीय जनवाद पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले हामीलाई सिद्धान्त, कार्यक्रम, नीति र विधि निर्माणका साथै समग्र पार्टी निर्माणमा समेत मार्गदर्शन गर्दछ। लामो समयसम्म कम्युनिस्ट पार्टीले राज्य सत्ता या पार्टी सञ्चालन गर्दा बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक प्रणाली अवलम्बन गर्न हुँदैन भन्ने मानिन्थ्यो। तर जननेता मदन भण्डारीले कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित राज्य सत्तामा लोकतान्त्रिक प्रणाली अवलम्बन गर्नुपर्ने दार्शनिक, सैद्धान्तिक, राजनीतिक र व्यवहारिक कारण र आधारहरू प्रस्तुत गर्नुभयो। जनताको बहुदलीय जनवादभन्दा पहिला नेपालमा मात्र होइन, दुनियाँको कम्युनिस्ट आन्दोलनमा समेत कसैले पनि यो सच्चाइलाई यस उचाइबाट स्वीकार गर्न सकेका थिएनन्। बहुदलीय प्रतिस्पर्धामा भाग लिनेहरूले पनि सैद्धान्तिक प्रतिबद्धताको अर्थमा नभएर कार्यनीतिक अर्थमा मात्रै यसलाई बुझ्ने गरेका थिए। जनताको बहुदलीय जनवादलाई 5औं राष्ट्रिय महाधिवेशनमा कार्यक्रम बनिएको थियो तापनि यो त्यति बेलादेखि नै सिद्धान्त थियो। यसले त्यति बेलादेखि नै नेपाली कम्युनिस्ट आन्दोलनलाई मार्गदर्शन गरिरहेको छ। सिद्धान्तकै हैसियतमा मार्गदर्शन गरिरहेको जनताको बहुदलीय जनवादलाई हामीले पछिल्ला महाधिवेशनबाट सिद्धान्त भनेका हौं। मार्क्सवादको उदय हुनु पूर्व पनि भौतिकवाद र द्वन्द्ववाद अस्तित्वमा थिए। यी दुई बीचको वैज्ञानिक अन्तरसम्बन्ध उद्घाटित गर्ने क्रममा मार्क्सवादको उदय भएको थियो। त्यस्तै जनताको बहुदलीय जनवादको उदय हुनु पूर्व पनि श्रमजीवी वर्ग पक्षधर राज्य सत्ता र बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली अस्तित्वमा थिए र यी दुई बीचको वैज्ञानिक अन्तरसम्बन्ध जनताको बहुदलीय जनवादले उद्घाटित गरिदियो। श्रमजीवी वर्गीय राज्य सत्ताले पनि बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक प्रणाली अवलम्बन गर्न सक्छ भन्ने निष्कर्षलाई सैद्धान्तिक आधार सहित स्थापित गरिदियो। जसरी कार्ल मार्क्सले फारबाको भौतिकवाद र हेगेलको द्वन्द्ववादका सकारात्मक योगदानलाई ग्रहण गर्नु नक्कल थिएन, त्यसैगरी जननेता मदन भण्डारीले बुर्जुवा वर्गले प्रयोग गरिआएको लोकतान्त्रिक प्रणालीलाई सर्वहारा र श्रमजीवी वर्गको पक्षमा प्रयोग गर्नु नक्कल होइन। जसरी कार्ल मार्क्सले टाउकाले टेकेको भौतिकवाद र द्वन्द्ववादलाई खुट्टाले टेक्ने अवस्थामा विकास गर्नुभयो, त्यसैगरी मदन भण्डारीले दार्शनिक र सैद्धान्तिक आधार र कारणहरू सहित श्रमजीवी वर्गीय राज्य सत्ताले पनि बहुदलीय प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने मान्यता अघि सारेर बुर्जुवा वर्गले प्रयोग गरिआएको लोकतन्त्रलाई खुट्टाले टेक्ने अवस्थामा विकास गर्नुभयो। जनताको बहुदलीय जनवादलाई सिद्धान्तको उचाइमा स्थापित गर्न र ग्रहण गर्न नसक्ने हो भने हामी सहभागी हुने गरेको बहुदलीय प्रतिस्पर्धा कार्यनीतिक कदम वा शक्ति आर्जनको दाउपेच हो भन्ने साबित हुनेछ। अनुकूल नभएर बहुदलीय प्रतिस्पर्धाको प्रणाली अवलम्बन गरेका हौं। अनुकूल पर्नासाथ वा शक्ति आर्जन हुनासाथ यसलाई छाडेर कम्युनिस्ट पार्टीको एकदलीय शासन वा अर्को कुनै अधिनायकवादी शासन प्रणाली अवलम्बन गर्नेछौँ भन्ने अर्थ लाग्नेछ। तसर्थ जनताको बहुदलीय जनवाद बुर्जुवा वर्गले अवलम्बन गर्दै आएको बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको नक्कल होइन, बरु यो श्रमजीवी वर्गीय राज्य सत्ताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली राज्य सत्ताले बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली अवलम्बन गर्दा पनि राज्य सत्ताको वर्ग चरित्र श्रमजीवी वर्गीय नै कायम रहन्छ भन्ने सिद्धान्त हो। श्रमजीवी वर्गीय राज्य सत्तालाई लोकतान्त्रिक प्रणाली अन्तर्गत सञ्चालन गर्ने सिद्धान्त हो। यो शक्ति आर्जन गर्ने दाउपेच वा कार्यनीतिक कदम होइन।
हाम्रो पार्टीको सैद्धान्तिक र कार्यक्रमिक प्रतिबद्धता हो। हामीलाई सिद्धान्त, कार्यक्रम र नीति निर्माणमा पथप्रदर्शन गर्ने मार्गदर्शन गर्ने सिद्धान्त हो। लोकतान्त्रिक प्रणाली पुँजीपति वर्गको पेवा होइन, यो मानव जातिले वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र वैज्ञानिक प्रयोगका क्रममा विकास गरेको समाज विज्ञान हो। यसलाई पुँजीपति वर्गले आफ्नो हितमा प्रयोग गर्दै आएको छ, श्रमजीवी वर्गले पनि आफ्नो हितमा प्रयोग गर्नुपर्छ। यही मान्यताका साथमा लोकतान्त्रिक प्रणालीलाई श्रमजीवी वर्ग अर्थात् उत्पादक शक्तिको हितमा प्रयोग गर्ने क्रममा जनताको बहुदलीय जनवादको विकास भएको हो। जनताको बहुदलीय जनवादले हामीलाई नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक राजनीतिक पार्टीको हैसियत प्रदान गर्न, सरकारको नेतृत्व गर्ने हैसियतका साथ सर्वोच्च जनप्रतिनिधि संस्थामा पुग्न, हाम्रो पार्टीको लोकतान्त्रिक व्यक्तित्वलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्न निर्णायक योगदान गरेको छ। हामीले जनताको बहुदलीय जनवादको रक्षा, प्रयोग र विकास गर्दै आएका छौँ। यो वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र व्यावहारिक प्रयोगका क्रममा अझ बढी विकसित हुँदै जानेछ। पार्टी जीवनको लोकतान्त्रिकरण जनताको बहुदलीय जनवादको विकासको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा थियो। 62-63 को क्रान्तिकारी परिवर्तन र संविधान निर्माणमा हाम्रो पार्टीको वैचारिक नेतृत्व पनि जनताको बहुदलीय जनवादकै मार्गदर्शनमा सम्भव भएको हो। जनताको बहुदलीय जनवाद सिद्धान्त नभएको तर सिद्धान्त बनाउन सकिने, हामीले सिद्धान्त बनाइदिनुपर्ने विषय पनि होइन। त्यो आफै सिद्धान्त हुन नसक्ने र कसैले त्यसको व्याख्या गरिदिएपछि मात्रै सिद्धान्त हुने विषय पनि होइन। जननेता मदन भण्डारीको अगुवाईमा सम्पन्न नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनमा प्रारम्भिक अवधारणा अघि सारिएको र नेकपा एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनमा सैद्धान्तिक आधारसहित कार्यक्रमका रूपमा अघि सारिएदेखि नै जनताको बहुदलीय जनवाद सिद्धान्त थियो र यसले समाजवादसम्म पनि हामीलाई मार्गदर्शन गर्नेछ। हामीले यसको सफल र सार्थक प्रयोग गर्ने र यसलाई विकसित गर्दै अघि बढ्ने हो। जनताको बहुदलीय जनवाद नेपाली समाजको क्रान्तिकारी र लोकतान्त्रिक रूपान्तरणका लागि सिद्धान्त, कार्यक्रम, नीति, विधि र आचरण निर्धारण गर्ने, तिनमा सामूहिक विकास गर्न मार्गदर्शन गर्ने सिद्धान्त हो। यो परिपूर्ण लोकतन्त्र सहितको जनवाद र समाजवादी स्थापना र विकासको कालखण्डमा पनि हामीलाई मार्गदर्शन गर्ने सिद्धान्त हो। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिना नीति तथा विचारको दृष्टिले सही, संगठन तथा जनाधारका दृष्टिकोणले सबैभन्दा ठूलो र राष्ट्रिय राजनीतिलाई नेतृत्व एवं दिशाबोध गर्ने लोकतान्त्रिक क्रान्ति र क्रान्तिकारी चरित्रको शक्तिशाली कम्युनिस्ट पार्टी सम्भव थिएन। बुर्जुवा वर्गले चुनौती महसुस गर्ने गरी पार्टी जीवनमा लोकतान्त्रिकरण गर्न सम्भव थिएन। 8औं राष्ट्रिय महाधिवेशनबाट पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता स्वीकार गर्न र 9औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व स्थापित गर्न सम्भव थिएन। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा नीति र नेतृत्व निर्माणका लागि पार्टी सदस्यको निर्णायक भूमिका स्थापित गरिएको हुनाले नै यो सम्भव भएको हो। पार्टीको मुख्य नेतृत्वको चाहना विपरीत प्रतिस्पर्धाको माध्यमबाट नयाँ नेतृत्व निर्वाचन गर्ने 9औं राष्ट्रिय महाधिवेशनको परिणाम नेपाली कम्युनिस्ट आन्दोलनमा अपवादको घटना हो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यस्ता उदाहरण बिरलै पाइन्छ। आउने दिनमा पार्टी जीवनको लोकतान्त्रिकरणको प्रक्रियालाई निरन्तरता दिन र विकास गर्न पनि जनताको बहुदलीय जनवादको मार्गदर्शन अपरिहार्य छ। पार्टी विधानले यस कुरालाई पूर्ण रूपमा अंगीकार गरेको छ र यसै अवधारणाबाट निर्देशित भएको छ। समृद्धि, सामाजिक न्याय र समाजवादमा पुग्ने हाम्रो कार्यक्रमका प्रश्नमा सृजना हुने अन्योलले सामाजिक आर्थिक क्षेत्रमा गर्नुपर्ने प्रगतिशील रूपान्तरणको समग्र प्रक्रिया नै अन्योलग्रस्त बन्न पुग्छ। त्यसैले विधानको प्रस्तावनामा कार्यक्रमका सम्बन्धमा पनि स्पष्ट दृष्टिकोण अघि सारिएको छ। हामी भन्छौँ नेपाली समाज प्रारम्भिक अवस्थाको पुँजीवादी चरणमा आइपुगेको छ। राष्ट्रिय पुँजीको विकास नभई समाजवाद निर्माण गर्न सकिन्न। त्यस्तो अवस्थामा समाजवादी कार्यक्रम अघि सार्न पनि सकिन्न। कम्युनिस्ट पार्टीले अघि सार्ने समाजवाद पूर्वको कार्यक्रम जनवाद नै हो। जनवादी कार्यक्रम मान्न नसक्ने र समाजवाद तात्कालिक कार्यक्रम हुन नसक्ने हो भने हामी कार्यक्रमिक दृष्टिकोणले भयानक अन्योलमा हुनेछौँ। तसर्थ प्रस्तावनामा हाम्रो अधिकतम कार्यक्रम समाजवाद हो र समाजवाद उन्मुख जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण अघि सारिएको छ। कम्युनिस्ट पार्टीले अघि सार्ने जनवादी कार्यक्रम समाजवादको अधीनस्थको कार्यक्रम हो। यसमा पनि समाजवादी कार्यक्रमका कतिपय विशेषता हुन्छन् र तिनले नेतृत्वदायी भूमिका नै निर्वाह गर्छन्, तर पनि यसलाई जनवादी कार्यक्रम नै भनिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्र आयो।
संविधान सभाबाट संविधान बन्यो र संविधानमा समाजवाद उन्मुख हुने कुरा उल्लेख गरियो भनेर जनताको बहुदलीय जनवादको प्रयोजन सकियो भन्ने ठान्नु पनि गलत हुन जान्छ। जनताको बहुदलीय जनवादलाई समाज परिवर्तनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटो मात्र भनेर अर्थ्याउनु पनि अंशलाई समातेर समग्रतालाई अस्वीकार गर्नु र जनताको बहुदलीय जनवादकै अवमूल्यन गर्नु हुन जान्छ। अवश्य पनि जनताको बहुदलीय जनवादले समाज परिवर्तनको शान्तिपूर्ण र लोकतान्त्रिक बाटोलाई दृढताका साथ अवलम्बन गरेको छ, तर पनि यो जनताको बहुदलीय जनवादको समग्र होइन, अंश मात्रै हो। जनताको बहुदलीय जनवादले सिद्धान्तको उचाइबाट समाजवादसम्म नै हामीलाई मार्गदर्शन गर्नेछ। कार्यक्रमिक अर्थमा जनताको बहुदलीय जनवादले अघि सारेको सामाजिक आर्थिक क्षेत्रमा क्रान्तिकारी रूपान्तरणका आधारभूत र अधिकांश विषय कार्यान्वयन हुनै बाँकी छन्। तिनको कार्यान्वयन बिना समाजवादको आधार तयार हुँदैन भन्ने कुरा हाम्रो पार्टीको नेता कार्यकर्ताका लागि सामान्य ज्ञानको विषय हो। संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जस्तो युगीन महत्त्वको परिवर्तन भएको छ तापनि जनताको बहुदलीय जनवादको सामाजिक आर्थिक कार्यक्रम कार्यान्वयन भइसकेको छैन, कार्यान्वयनका लागि आधार बनेको हो। जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त मात्रै होइन, आजको कार्यक्रम पनि हो। हामीलाई सैद्धान्तिक कार्यक्रमिक र नीतिगत अवधारणा निरूपण गर्न र विकसित गर्न मार्गदर्शन गर्ने हुनाले यो सिद्धान्त हो। नेपाली समाजको सामाजिक आर्थिक अवस्थितिको क्रान्तिकारी विकल्प भएको हुनाले यो कार्यक्रम पनि हो। राष्ट्रिय पुँजीको विकास नगरी समाजवादमा प्रवेश गर्न सकिन्न। प्रारम्भिक चरणको पुँजीवादी समाजमा समाजवाद निर्माण गर्ने सामाजिक आर्थिक आधार तयार भएको हुँदैन। तसर्थ हाम्रो अधिकतम कार्यक्रम समाजवाद र न्यूनतम कार्यक्रम समाजवाद उन्मुख जनताको बहुदलीय जनवाद नै हो। यसको सफल कार्यान्वयनले समाजवादको आधार निर्माण गर्नेछ र हामी समाजवादमा प्रवेश गर्नेछौँ। हो, हामीले यस कार्यक्रमलाई अद्यावधिक र विकास गर्न भने जरुरी छ। हाम्रो मनोगत आग्रह वा हतारोले समाजवाद निर्माण हुन सक्दैन, समाजवादी कार्यक्रम कार्यान्वयन हुन सक्दैन। समाजवादमा पुग्ने हतारोले गर्दा भएको गल्ती सच्याउन लेनिनले नयाँ आर्थिक नीति अघि सार्नु परेको, चिनिया कम्युनिस्ट पार्टीले सांस्कृतिक क्रान्तिका भूलहरूलाई सच्याएको र हतारो गर्ने गल्ती सच्याउन तयार नहुँदा कम्बोडिया लगायत विभिन्न देशहरूमा क्षति बेहोर्नु परेको अनुभवबाट हामीले सिक्न सक्नुपर्छ। जननेता मदन भण्डारीले जनवादी क्रान्तिपछि पनि समाजवादमा पुग्न पुरानो व्यवस्थाको अवशेष निर्मूल गर्ने, जनवादी व्यवस्था सुदृढ गर्ने र समाजवादमा संक्रमण गर्ने जस्ता 3 उपचरण पार गर्नुपर्ने विश्लेषण अघि सार्नु भएको छ। हामीले प्रारम्भिक चरणको पुँजीवादी अवस्थाबाट एकैचोटि समाजवादी कार्यक्रम कार्यान्वयन गर्न हतारो गर्ने हो भने प्रतिक्रान्तिकारी शक्तिहरूलाई मद्दत पुग्छ भन्ने कुरा बिर्सनु हुँदैन। 62-63 को परिवर्तनपछि पनि पुरानो शासक वर्ग पूर्ण रूपमा सत्ताच्युत भएको छैन। हामीले हाम्रो कार्यक्रम कार्यान्वयन गर्न कम्युनिस्ट पार्टीको एकदलीय अधिनायकत्व अन्तर्गत अविच्छिन्न नेतृत्वको प्रणाली होइन, बहुदलीय प्रतिस्पर्धाको प्रणाली अवलम्बन गरेका छौँ। हामीले जनताको बहुदलीय जनवादी कार्यक्रम कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्नका लागि बहुदलीय प्रतिस्पर्धामा श्रेष्ठ हुन र लामो समय राज्य सत्ताको नेतृत्वदायी अङ्गमा रहेर क्रमिक रूपमा कार्यक्रम कार्यान्वयन गर्दै अघि बढ्न जरुरी छ। हामीले अवलम्बन गरेको निर्वाचन प्रणालीले लोकप्रियताको उत्कर्षमा पुग्दा मात्रै बहुमत प्राप्त गर्न सकिने प्रकृतिको छ। अहिले त झनै दक्षिणपन्थी गठबन्धनले मुलुकको नेतृत्व गरेको छ र हाम्रो पार्टी प्रतिपक्षमा छ। हाम्रा सामु संविधान रक्षा गर्ने र प्रतिगमनको प्रयासलाई टाउको उठाउन नदिने जिम्मेवारी थपिएको छ। कार्यक्रमका विषयमा निचोडमा पुग्दा मुलुकको सामाजिक आर्थिक र राजनीतिक अवस्थालाई हेक्का राख्नुपर्छ। हामीले समग्र पार्टीलाई यसै दिशातर्फ लैजाने गरी विधानलाई परिमार्जन गरेका छौँ। पार्टी जीवनको लोकतान्त्रिकरण अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा प्रचलनमा रहेको र हामीले पनि स्थापना कालदेखि नै अवलम्बन गर्दै आएको जनवादी केन्द्रितताको संगठनात्मक सिद्धान्तलाई हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको उचाइमा विकास गरेका छौँ। हामीले विकास गरेका मान्यताहरूले अन्तर्पार्टी लोकतन्त्र र राज्य एवं समाजको लोकतान्त्रिकरणको पक्षमा महत्त्वपूर्ण योगदान गरेका छन्। हामीले राज्य र समाजको सन्दर्भमा अवलम्बन गरेको लोकतान्त्रिक प्रणाली कार्यनीतिक नभएर सैद्धान्तिक प्रतिबद्धता भए जस्तै अन्तर्पार्टी जीवनमा अवलम्बन गरेको लोकतान्त्रिक प्रणाली पनि पार्टी निर्माणको निर्णायक तत्त्व हो। यही मान्यताका आधारमा हामीले पार्टीमा समस्त सदस्यहरूको स्वामित्व स्थापित हुने र उनीहरूले अपनत्व महसुस गर्ने गरी पार्टी निर्माण र सञ्चालन गर्दै आएका छौँ, जसले गर्दा हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा समेत लोकतान्त्रिक क्रान्तिकारी शक्तिको रूपमा स्थापित भएका छौँ।
हामीले अवलम्बन गरेको राज्य समाज र पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यता अरू कतिपयका लागि प्रेरणा वा सिक्नुपर्ने बाध्यताको विषय बनेको छ। पार्टी जीवनको लोकतान्त्रिकरणका सन्दर्भमा हामीले अघि सारेका मान्यताहरू दूरगामी र सैद्धान्तिक महत्त्वका छन्। राजनीतिक पार्टी स्वयं लोकतान्त्रिक नभइकन उसले राज्य व्यवस्था वा समाजको लोकतान्त्रिकरणका लागि योगदान गर्न सक्दैन भन्ने मान्यताका साथ हामीले आफ्नो पार्टी जीवनको लोकतान्त्रिकरणलाई विशेष महत्त्व दिँदै आएका छौँ। पार्टीमा नीति विधि र नेतृत्व निर्माण गर्ने लगायत सम्पूर्ण अधिकार अर्थात् सार्वभौम अधिकार पार्टी सदस्यहरूमा निहित रहने व्यवस्था, पार्टीमा समेत शक्ति पृथकीकरण अर्थात् नियन्त्रण र सन्तुलनका लागि राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन, प्रतिनिधि परिषद, अनुशासन आयोग, लेखा परीक्षण आयोग र निर्वाचन आयोग जस्ता संरचनाहरूको प्रबन्ध, जनअनुमोदित नेता कार्यकर्ता र जनआधारित कार्यकर्ता पार्टीको अवधारणा, बहुपदीय संरचना र प्रत्यक्ष निर्वाचित नेतृत्वको प्रणाली, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणका लागि उमेर हद र कार्यकालको व्यवस्था जस्ता विषयहरू पार्टी जीवनको लोकतान्त्रिकरणका सन्दर्भमा हामीले विकास गरेका मौलिक अवधारणाहरू हुन्। पार्टी जीवनको लोकतान्त्रिकरण जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सम्भव भएको हो र यसले जनताको बहुदलीय जनवादको विकासमा महत्त्वपूर्ण योगदान समेत गरेको छ। तर पछिल्लो समयमा हाम्रो पार्टीको आन्तरिक जीवनमा संगठनात्मक अराजकता, गुटबन्दी, फुटपरस्त व्यक्तिवाद र स्वार्थी प्रवृत्ति झाँगिँदै गएको छ। हाम्रो सामु सार्वजनिक रूपमा पार्टीको नीति र नेतृत्वको विरोध, पार्टीका विरुद्ध समानान्तर गतिविधि, घोषित वा प्रत्यक्ष गुटबन्दी, गुटको अलगै चेन अफ कमान्ड, पार्टी र पार्टी नेतृत्वको सरकारका विरुद्ध विरोधीसँग साँठगाँठ, आफ्नै पार्टीको सरकारका विरुद्ध अविश्वासको प्रस्ताव, प्रमुख प्रतिपक्षी दलको नेताको नेतृत्वमा सरकार बनाउन पार्टीको शक्तिमा प्राप्त भएको हैसियत र हस्ताक्षरको दुरुपयोग, संवैधानिक व्यवस्था र लोकतन्त्रको मर्म विपरीत परमादेशबाट प्रधानमन्त्री नियुक्ति गरिपाउँ भनेर सर्वोच्च अदालतमा जाहेरी, पार्टी निर्माण र पार्टी निर्णय र हुइपको उल्लङ्घन, पार्टी विभाजनका लागि कानुनी आधार निर्माण गर्न अध्यादेशको सहारा र अन्ततः दक्षिणपन्थी गठबन्धनको सेवामा समर्पण जस्ता हानिकारक एवं विषाक्त घटना भएका छन्। तसर्थ विधान संशोधन प्रस्तावमा पार्टीमा स्वतन्त्रता र अनुशासन तथा लोकतन्त्र र कर्तव्य पालनाका बीचको अन्तर सम्बन्धलाई ठिक ढङ्गले बुझ्न र स्वीकार गर्न नचाहने प्रवृत्ति हुर्कन नदिन, अन्तर्पार्टी लोकतन्त्रको सुनिश्चिततासँगै अनुशासित पार्टी निर्माणको अवधारणालाई महत्त्वका साथ अघि सारिएको छ। पार्टीलाई सिद्धान्तनिष्ठ, सङ्घर्षशील र क्रान्तिकारी पार्टीको रूपमा विकास गर्न, सङ्गठनात्मक अराजकतालाई नियन्त्रण गर्ने र पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूले अनुशासित, कर्तव्यपरायण र जवाफदेही भएर पार्टीद्वारा परिभाषित जिम्मेवारी पूरा गर्नुपर्ने विषयलाई विशेष जोड दिएको छ। पार्टीको यो विधान महाधिवेशन आफ्नो अभिभारा पूरा गर्न सक्ने अनुशासित पार्टी निर्माणका लागि बलियो आधार बन्नेछ भन्ने अपेक्षा गरिएको छ। विधान संशोधन प्रस्तावका थप विशेषताहरू, पार्टी सदस्यता एक प्रकारको कायम राखिएको छ। सदस्यको योग्यतालाई मापन योग्य बनाइएको छ। सदस्यता प्राप्त गरेपछि 6 महिनासम्म परीक्षणकाल रहने, सो अवधिमा न्यूनतम जिम्मेवारी पूरा गरेमा परीक्षणकाल स्वतः पूरा हुने व्यवस्था गरिएको छ। परीक्षणकालमा चुनिने बाहेक अन्य अधिकार सदस्य सरह हुने व्यवस्था गरिएको छ। पार्टी सदस्यता प्रदान गर्ने प्रक्रियालाई सरलीकरण गरिएको छ। पालिका कमिटीमा निवेदन दिने, जिल्ला कमिटीले निर्णय गर्ने, प्रदेश कमिटीले अनुमोदन गर्ने, केन्द्रीय संगठन विभागले सदस्य नम्बर प्रदान गर्ने र सबै तहका कमिटीमा आफ्नो कार्यक्षेत्रका सदस्यको अभिलेख राख्ने व्यवस्था गरिएको छ। राष्ट्रिय महाधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, सचिव 6 समेत 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्ने र केन्द्रीय कमिटीमा कम्तीमा 1/3 महिला सहित नेपाली समाजको विविधता प्रतिबिम्बित हुने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको छ। केन्द्रीय कमिटीले राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कमिटीको कुल सदस्य संख्याको बढीमा 10% आफ्नो कमिटीमा सदस्य मनोनयन गर्न सक्ने र अन्य पार्टी वा राजनीतिक समूहबाट यस पार्टीमा समाहित हुन आउने
योग्यतम व्यक्तिहरू मध्येबाट बढीमा 10% सदस्य मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ। साबिकको राष्ट्रिय प्रतिनिधि परिषदको व्यवस्था परिवर्तन गरिएको छ। राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू अर्को महाधिवेशन नभएसम्म राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको भूमिकामा रहने र उनीहरू विधान महाधिवेशनको प्रतिनिधि समेत हुने व्यवस्था गरिएको छ। केन्द्रीय कमिटी अन्तर्गत कार्यकारी भूमिका निर्वाह गर्ने अधिकार सहितका संरचना र तह धेरै हुँदा अन्तर्पार्टी लोकतन्त्र कमजोर हुन्छ भन्ने मान्यताका आधारमा पोलिट ब्युरोको व्यवस्था हटाइएको छ। केन्द्रीय कमिटीले आफू मध्येबाट पदाधिकारी सहित बढीमा 41 सदस्य स्थायी कमिटी निर्वाचन गर्ने व्यवस्था गरिएको छ। शीघ्र निर्णय गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरी केन्द्रीय कमिटी र स्थायी कमिटीको बैठक नबसेको अवस्थामा नीतिगत र संगठनात्मक निर्णय गर्न अध्यक्षको नेतृत्वमा पदाधिकारीहरू सदस्य रहेको केन्द्रीय सचिवालय गठन गर्ने र त्यसका निर्णय अनुमोदनका लागि स्थायी कमिटीमा प्रस्तुत गर्ने व्यवस्था गरिएको छ। केन्द्रीय कार्यालय सञ्चालन तथा प्रशासनिक र व्यवस्थापकीय काम गर्न महासचिवको नेतृत्वमा 5 सदस्यीय केन्द्रीय कार्यालय गठन गर्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष 1, उपाध्यक्ष 1 र सचिव 1 सहित 15 सदस्यीय केन्द्रीय अनुशासन आयोग र तदनुरूप नै लेखा परीक्षण आयोगको निर्वाचन गर्ने व्यवस्था गरिएको छ। विधान महाधिवेशनबाट अध्यक्ष 1, उपाध्यक्ष 1 र सचिव 1 सहित 15 सदस्यीय केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गर्ने व्यवस्था गरिएको छ। यी आयोगका अध्यक्षहरूको मर्यादा स्थायी कमिटी सदस्य सरह र उपाध्यक्ष, सचिव र सदस्यहरूको मर्यादा केन्द्रीय कमिटीको सदस्य सरह हुने व्यवस्था गरिएको छ। केन्द्रीय निकायको सूचीमा केन्द्रीय सल्लाहकार परिषदलाई थपिएको छ। परिषदले उपाध्यक्ष र सचिव चयन गर्ने, अध्यक्षको मर्यादा स्थायी कमिटी सदस्य सरह र उपाध्यक्ष, सचिव र सदस्यको मर्यादा केन्द्रीय कमिटीको सदस्य सरह हुने व्यवस्था गरिएको छ। विभागको गठन मनोनयनको प्रक्रियाबाट हुने र विभागको काममा प्रमुखको मुख्य जिम्मेवारी हुने भएकाले प्रमुखले सम्बन्धित विभागको सचिव मनोनयन गर्ने व्यवस्था गरिएको छ। पार्टीको 9औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दा मुलुक संघीय शासन प्रणालीमा प्रवेश गरिसकेको थिएन। त्यति बेला विकास क्षेत्र, अञ्चल, जिल्ला विकास समिति र गाउँ विकास समिति जस्ता संरचनाहरू अस्तित्वमा थिए। संविधान सभाबाट संविधान जारी भइसकेपछि मुलुकको शासकीय र प्रशासनिक संरचनामा व्यापक फेरबदल आएको छ। 3 तहको सरकारको अवधारणा कार्यान्वयन भएको छ। केन्द्र तथा जिल्लामा रहेका अधिकारहरू तल्लो तहमा हस्तान्तरण भएका छन्। हाम्रो पार्टीले संविधानको सर्वोच्चता र कानुनको राज मान्ने र जनताको विश्वास जितेर सरकारको नेतृत्व गर्ने मान्यतामा विश्वास गर्ने हुनाले आफ्नो संगठनात्मक संरचना, कमिटीका नाम, तह र प्रतिनिधित्वको प्रणालीलाई पनि तदनुरूप परिमार्जन तथा परिष्करण गरिएको छ। पार्टीको विधानलाई मुलुकको संविधान र राज्यको पुनर्संरचना अनुरूप बनाइएको छ। प्रदेश तहमा समन्वय कमिटीको सट्टामा निर्वाचित कार्यकारी कमिटीको व्यवस्था गरिएको छ। कमिटीसँग सो सरहको कमिटीलाई समेटिएको छ। कमिटीका अधिकार र कर्तव्य सो सरहका कमिटीमा पनि लागू हुने व्यवस्था गरिएको छ। राजनीतिक तथा प्रशासनिक विभाजन र नामकरण अनुरूप पार्टीका प्रदेश तथा स्थानीय निकायहरूको नामकरण देहाय बमोजिम गरिएको छ। प्रदेश कमिटी, प्रदेश अधिवेशन प्रतिनिधि परिषद, जिल्ला कमिटी, जिल्ला अधिवेशन प्रतिनिधि परिषद, पालिका/इलाका कमिटी, पालिका/इलाका अधिवेशन प्रतिनिधि परिषद, वडा/शाखा कमिटी, वडा/शाखा अधिवेशन प्रतिनिधि परिषद, टोल/प्रारम्भिक कमिटी, टोल/प्रारम्भिक अधिवेशन प्रतिनिधि परिषद। प्रदेश अधिवेशन 4 वर्ष, जिल्ला अधिवेशन 3 वर्ष र मातहतको अधिवेशन 2 वर्षमा गर्ने व्यवस्था गरिएको छ। प्रदेश तथा स्थानीय निकायका अधिवेशनमा सम्बन्धित कमिटी र सल्लाहकार परिषदका पदाधिकारी तथा सदस्यहरू पदेन प्रतिनिधि हुने, सम्बन्धित कमिटीले तोकिए बमोजिम पार्टी सदस्यबाट निर्वाचित सदस्यहरू प्रतिनिधि हुने र सम्बन्धित कमिटीले 5% नबढ्ने गरी प्रतिनिधि मनोनित गर्न सक्ने व्यवस्था गरिएको छ।
प्रदेश र स्थानीय निकायका अधिवेशनले सम्बन्धित कमिटीको तर्फबाट प्रस्तुत गरिएका राजनीतिक तथा संगठनात्मक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, उपसचिव 2 र तोकिएको संख्यामा सदस्यहरू निर्वाचित गर्ने र कमिटीमा 1/3 महिलासहित सम्बन्धित क्षेत्रको विविधता प्रतिबिम्बित हुने गरी समावेशीकरण गर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय महाधिवेशन र सबै तहका अधिवेशनबाट नयाँ कमिटी निर्वाचित भई शपथ ग्रहण गरेपछि पुरानो कमिटी स्वतः विघटन हुने र एक तह तल्लो कमिटीका अध्यक्षहरू माथिल्लो कमिटीको पदेन सदस्य हुने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय निकायका अधिवेशनबाट निर्वाचित कमिटीको कुल सदस्य संख्याको 10% नबढ्ने गरी सम्बन्धित कमिटीले आफ्नो कमिटीमा सदस्य मनोनित गर्न सक्ने र माथिल्लो कमिटीको अनुमतिमा अन्य पार्टी वा राजनीतिक समूहबाट यस पार्टीमा समाहित हुन आउने योग्यतम व्यक्तिहरू मध्येबाट बढीमा 10% सदस्य मनोनित गर्न सक्ने र त्यस्तो निर्णय एक तह माथिको कमिटीबाट अनुमोदन भएपछि लागू हुने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय निकायका अधिवेशनका प्रतिनिधिहरू स्वतःको प्रतिनिधि परिषदको सदस्य हुने व्यवस्था गरिएको छ। प्रतिनिधि परिषदलाई सम्बन्धित कमिटीका तर्फबाट प्रस्तुत राजनीतिक तथा संगठनात्मक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने, कमिटीका कार्यहरूको आवधिक समीक्षा गरी आवश्यक निर्देशन दिने, कमिटीको योजना निर्माण गर्न राय सुझाव दिने, कमिटीको लेखा परीक्षण प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने अधिकार प्रदान गरिएको छ। सम्पर्क समन्वय कमिटीले आफू मध्येबाट संयोजक 1 र सहसंयोजक 1 निर्वाचित गर्ने व्यवस्था गरिएको छ। साबिकको अञ्चल सम्पर्क समन्वय कमिटीको सट्टामा प्रदेश सम्पर्क समन्वय कमिटीको व्यवस्था गरिएको छ। सम्पर्क समन्वय कमिटी अन्तर्गत प्रदेश र जिल्ला तहमा अधिवेशनबाट अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1 र उपसचिव 2 र तोकिए बमोजिमका सदस्यहरू रहेको प्रदेश र जिल्ला सम्पर्क कमिटी रहने व्यवस्था गरिएको छ। एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्र भएको जिल्लामा सम्बन्धित जिल्ला कमिटीले सो निर्वाचन क्षेत्रबाट जिल्ला कमिटीमा रहेका सदस्य र पालिका कमिटीका पदाधिकारीहरू रहेको निर्वाचन क्षेत्र समन्वय कमिटी गठन गर्न सक्ने र कमिटीको संयोजक र सहसंयोजक तोक्न सक्ने व्यवस्था गरिएको छ। उम्मेदवारको मापदण्डलाई सरल र मापन योग्य बनाइएको छ। जनसंगठनमा पदाधिकारी वा सदस्य भई काम गरेको अवधिलाई समेत उम्मेदवार हुन पाउने मापदण्डमा समावेश गरिएको छ। पदाधिकारीको हैसियतमा कार्यरत कुनै पनि व्यक्ति एउटै तह र एउटै पदमा बढीमा 2 पटक मात्र उम्मेदवार बन्न सक्ने व्यवस्था गरिएको छ। ठोस कार्यसूची र उचित कारण दर्शाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखित रूपमा माग गरेमा मागपत्र दर्ता भएको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने, महाधिवेशन आयोजना नगरिएमा महाधिवेशनको माग गर्ने राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद वा बहुमत सदस्यले महाधिवेशन आयोजक कमिटी बनाई विशेष महाधिवेशन आयोजना गर्न सक्ने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय निकायका अधिवेशन प्रतिनिधि परिषदका बहुमत सदस्यले माग गरेमा सम्बन्धित कमिटीले 3 महिनाभित्र विशेष अधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था गरिएको छ। संसदीय दलमा संघीय र प्रदेश संसदीय दललाई समेटिएको छ। संवैधानिक र कानुनी व्यवस्थासँग तादात्म्य कायम हुने गरी संघीय संसदीय दल र प्रदेश सभा संसदीय दलको व्यवस्था गरिएको छ। संघीय संसदीय दलको सञ्चालन केन्द्रीय कमिटीबाट पारित संघीय संसदीय दलको विधान बमोजिम र प्रदेश सभा संसदीय दलको सञ्चालन सम्बन्धित प्रदेश कमिटीबाट पारित प्रदेश सभा संसदीय दलको विधान बमोजिम हुने व्यवस्था गरिएको छ। जनसंगठनहरूको समन्वयको लागि मोर्चा संगठनको सट्टा जनसंगठन समन्वय संयन्त्र नामाकरण गरिएको छ। कमिटी वा आयोगको पदाधिकारी वा सदस्यको पद रिक्त भएमा सम्बन्धित कमिटी वा आयोगको बैठकले पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। वैकल्पिक सदस्यको व्यवस्था हटाइएको छ। पदेन सदस्यको हैसियत सम्बन्धित कमिटीका अन्य सदस्य सरह हुने व्यवस्था गरिएको छ। पार्टीमा लामो समय योगदान गरेका र 70 वर्ष पूरा गरेका ज्येष्ठ कम्युनिस्टहरूलाई सम्मान गर्न प्रत्येक कमिटीले माथिल्लो कमिटी मार्फत केन्द्रीय कमिटी समक्ष सिफारिस गर्ने, सिफारिस भएका मध्ये मापदण्ड पूरा गरेका ज्येष्ठ कम्युनिस्टलाई केन्द्रीय कमिटीले परिचय पत्र प्रदान गर्ने र सम्बन्धित कमिटी मार्फत सम्मान गर्ने व्यवस्था गरिएको छ। संगठन कमिटी नै संक्रमणकालीन कमिटी भएको हुनाले अर्को संक्रमणकालीन कमिटी निर्माण गर्ने व्यवस्था हटाइएको छ। यसरी नै सामुदायिक कम्युनिस्ट मन सम्बन्धी व्यवस्था हटाइएको छ। नेतृत्व विकास र पार्टी निर्माणको बीचमा सन्तुलन कायम गर्न
राष्ट्रिय महाधिवेशन 5 वर्षमा, प्रदेश अधिवेशन 4 वर्षमा, जिल्ला अधिवेशन 3 वर्षमा, पालिका र वडा अधिवेशन 2 वर्षमा गर्ने प्रबन्ध गरिएको छ। महिला, दलित, श्रमजीवी वर्ग, सीमान्तकृत जनजाति र अपाङ्गता भएका व्यक्तिका लागि पार्टी संस्था प्राप्त गर्न र विभिन्न तहको कमिटीमा निर्वाचित हुन सकारात्मक विभेदको नीति अनुसार कम अवधिको व्यवस्था गरिएको छ। एउटा कमिटीमा रहेको व्यक्ति अर्को कमिटीमा निर्वाचित हुनका लागि उम्मेदवार भएमा निजको साबिक कमिटीको सदस्यता स्वत समाप्त हुने व्यवस्था गरिएको छ। आधारभूत तहदेखि नेतृत्वदायी तहसम्म र स्वदेशदेखि प्रवाससम्मको प्रतिनिधित्व गर्दै यस गरिमामय विधान महाधिवेशनमा उपस्थित कमरेडहरूले विधान संशोधन प्रस्तावमाथि गहन छलफल गर्नुहुने अपेक्षा गरेको छु। कमरेडको मूल्यवान सुझावका आधारमा प्रस्तुत प्रस्तावलाई समृद्ध बनाइनेछ र यो पारित हुनेछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद। धन्यवाद संगठन विभाग प्रमुख कमरेड। आदरणीय कमरेडहरू, आज विधान अधिवेशनको पहिलो दिनको यो सत्रको अन्तिम चरणमा हामी आइपुगेका छौँ। मात्र एउटा सूचना या एउटा जानकारी छ, कमरेडले जानकारी दिनै पर्ने, म त्यो सूचना सुनाउँछु। आज हामीले आजको कार्यसूचीमा रहेको केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग र सल्लाहकार परिषदको प्रतिवेदनलाई भोलि लागि सारेका छौँ। भोलि जब यहाँ प्लेनरी सुरु हुनेछ, उहाँहरूको प्रतिवेदन त्यति बेला हामीले सुन्नेछौँ, ग्रहण गर्नेछौँ, मनन गर्नेछौँ। त्यो ग्रुप छलफल गरिरहनु नपर्ने भएको हुनाले र समयको चाप पनि भएको हुनाले यो कार्यसूचीलाई भोलि सारिएको बेहोरा म अनुरोध गर्छु। यी तीनवटै प्रतिवेदनमाथि छलफल गरेर हामीले पारित गर्नुपर्नेछ। त्यसका लागि हामीले समूहमा जानुपर्नेछ। झन्डै 6000 को यो विधान अधिवेशन हामीले एकदम धेरै समूह बनाएर लामो समय लिन सक्ने अवस्था पनि छैन। कमरेडको समय सहज होस् भन्नका निम्ति आज तीनवटै प्रस्तुता नेताहरूले सविस्तार दस्तावेज प्रस्तुत गरिसक्नु भएको हुनाले भोलि ग्रुपमा रहँदा तपाईले दोहोर्याएर पढिरहनु परेन, साँझ एकान्तमा पढ्नुभए हुन्छ समय मिलेसम्म। त्यसो भएर भोलि 2 बजे हामी यो पूर्ण अधिवेशनको पूर्ण सत्रमा फर्किनेछौँ। त्योभन्दा अगाडि यो विधान अधिवेशनका प्रतिनिधिहरूलाई हामीले 10 समूहमा विभाजन गरेका छौँ। 10 समूह आफू कुन परिन्छ यहाँहरूले जानकारी लिनुहोला। प्रदेश नम्बर 1 को समूहलाई हामीले समूह क भनेका छौँ। ठुलो छ, कमरेडहरूले म्यानेज गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो समूह क अर्थात् प्रदेश 1 को समूह भनेको त्यहाँको प्रदेश कमिटी, जिल्ला कमिटीका पदाधिकारीहरू, जिल्लाबाट निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरू, त्यो प्रदेश 1 का जनप्रतिनिधिहरू र त्यहाँबाट त्यहाँ ठेगाना भएर केन्द्रले मनोनित गरेका कमरेडहरू, त्यो भनेको प्रदेश 1 अन्तर्गतको सबै कमरेडहरू हो। उहाँहरू यो हलको पश्चिमपट्टि रहेको ठुलो हल छ, झन्डै 1000 अठाउने, त्यहाँ रहनुहुनेछ। त्यो समूहको सहजीकरण कमरेड सुभाष चन्द्र नेम्बाङ र कमरेड भीम आचार्यले गर्नुहुनेछ। त्यो बैठक कमरेड देवराज घिमिरेले अध्यक्षता गर्नुहुनेछ। हामी कहाँ लामो समय त्यो टोली नेता चयन गर्न नै धेरै समय लाग्ने गरेको छ। प्रदेश 1 त्यस्तो गल्ती पक्कै गर्ने छैन, 1 नम्बरै प्रदेश भएको हुनाले उसले यही ढङ्गले गर्नेछ भन्ने मेरो विश्वास छ। प्रदेश 2 अथवा समूह ख, त्यो हलको दाहिनेको माथिल्लोपट्टि यो कर्नरमा जहाँ अहिले 3 जना कमरेडहरू उभिरहनु भएको छ, त्यो रोमा प्रदेश 2 को समूह रहनेछ, समूह ख। त्यसको सहजीकरण कमरेड सत्यनारायण मण्डल र रघुवीर महासेठले गर्नुहुनेछ त्यो कर्नरमा, र त्यसको अध्यक्षता कमरेड ज्वाला शाहले गर्नुहुनेछ। बागमती प्रदेश त्यस्तै ठुलो समूह छ। बागमती प्रदेशको अथवा यो ग समूहका लागि हामीले यो मेन हलको बाहिरपट्टिको ठुलो हल जहाँ त्यो पनि झन्डै 1000 अट्ने छ, त्यहाँ व्यवस्था गरेका छौँ। त्यहाँ मैले अघि भने जस्तै प्रदेश कमिटी,
प्रदेश मातहतका जिल्लाका पदाधिकारी, निर्वाचन क्षेत्रका प्रतिनिधि, मनोनित जनप्रतिनिधिहरू सबै पर्नुहुन्छ। त्यसको सहजीकरण कमरेड अष्टलक्ष्मी साक्य र कमरेड रामबहादुर थापाले गर्नुहुनेछ। आनन्द पोखरेलले त्यो सहजीकरणको अध्यक्षता गर्नुहुन्छ। गण्डकी प्रदेश समूह घको रूपमा चुनिएको छ। यो मञ्चको दाहिनेको अगाडिपट्टिको यो रोमा बस्छ, दोस्रो रोमा। त्यसको सहजीकरण कमरेड किरण गुरुङ र कमरेड पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ कमरेडहरूले गर्नुहुनेछ। र त्यो सुरुको बैठकको अध्यक्षता कमरेड जगत विश्वकर्माले गर्नुहुनेछ। लुम्बिनीलाई हामीले समूह ङ भनेका छौँ। यो बाहिरपट्टिको क नम्बरको टेन्टमा लुम्बिनीका कमरेडहरू बस्नुहुनेछ। त्यसको सहजीकरण कमरेड विष्णु पौडेल र कमरेड शङ्कर पोखरेलले गर्नुहुनेछ। अध्यक्षता किचनपट्टिको टेन्ट क, अध्यक्षता लीलागिरी कमरेडले गर्नुहुनेछ। कर्णाली समूह च मा छ। मञ्चको देब्रेपट्टिको दोस्रो लहर त्यसमा सहजीकरण कमरेड युवराज गेवाली र यमलाल कणेल कमरेडले गर्नुहुनेछ। त्यो बैठकको अध्यक्षता गोरखबहादुर बोगटी कमरेडले गर्नुहुनेछ। त्यसपछि सुदूरपश्चिमको समूह नम्बरलाई हामीले समूह 6 भनेका छौँ। मञ्चको अगाडिको पछाडिको भाग, यो इन्ट्रान्सको जस्ट दायाँ बायाँ त्यो भागमा उहाँहरू बस्नुहुनेछ। यसको सहजीकरण कमरेड भीम रावल र कमरेड लेखराज भट्टले गर्नुहुनेछ। कर्ण थापाले अध्यक्षता गर्नुहुनेछ। उपत्यका विशेष कमिटी, सम्पर्क समन्वय कमिटी र प्रवास विशेष कमिटीबाट आउनुभएका कमरेडहरू 3 वटा। फेरि दोहोऱ्याउँछु, उपत्यका विशेष कमिटी, सम्पर्क समन्वय कमिटी र प्रवास क्षेत्रबाट आउनुभएका कमरेडहरूको लागि समूह ज भनिएको छ। उहाँहरू टेन्ट ख मा, बाहिरकै ख नम्बरको टेन्टमा बस्नुहुनेछ। त्यसको सहजीकरण कमरेड छबेलाल विश्वकर्मा र डाक्टर राजन भट्टराईले गर्नुहुनेछ र त्यसको अध्यक्षता सुजिता साक्यले गर्नुहुनेछ। त्यसपछि जनसङ्गठनहरू सबै एक ठाउँ एकत्रित हुनुहुनेछ। उहाँहरू मञ्चको देब्रेपट्टि पछाडि यो कर्नरमा कमरेडहरू रहनुहुनेछ। त्यसको सहजीकरण कमरेड गोकर्ण विष्ट र कमरेड टोपबहादुर आइमाझीले गर्नुहुनेछ। त्यसको अध्यक्षता सुनिता बरालले गर्नुहुनेछ, एनआरसीको अध्यक्ष। त्यसपछि केन्द्रीय निकाय र केन्द्रीय विभागहरू, यो समूह यमा छ। यो बाहिर ग नम्बरको टेन्टमा उहाँहरू रहनुहुनेछ। त्यसको सहजीकरण कमरेड अमृत बोहरा र कमरेड पुष्प कणेलले गर्नुहुनेछ र त्यसको अध्यक्षता भानु ढकालले गर्नुहुनेछ। कमरेडहरूलाई सुरुमै बस्न, छलफल ढ्याक्कै सुरु गर्न सजिलो होस् भनेर हामीले यो भनेका छौँ। यसलाई त्यही रूपमा लिइदिनु होला, नभए कले सहजीकरण गर्ने भन्नेमै लामो छलफल भयो भने हाम्रो मूल्यवान समय तलमाथि होला भनेर यो गरेका हौँ। कमरेडहरूले सहजै लिनुहुनेछ भन्ने म आग्रह गर्छु। यसमा थप एउटा आग्रह छ। यो प्रतिवेदनमा हामीले केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा लामो छलफल गरेका छौँ। अन्तिम रूप दिन फेरि स्थायी कमिटीमा यी विषयहरू अन्तिम रूप दिएर प्रकाशन गर्नु अगाडि हामी त्यहाँ छलफल गर्छौँ। त्यस भएर हामीले एक किसिमले आफ्नो अधिकार सम्बन्धित कमिटीमा प्रयोग गरिसकेको पनि छौँ। बढीभन्दा बढी केन्द्रीय कमिटी, स्थायी कमिटीभन्दाका बाहिरका कमरेडहरूलाई बोल्न समय प्रेरित गरिदिनु होला। उहाँहरूको समय कमरेडहरूले सकभर अकुपाई नगरिदिनु होला भन्ने आग्रह केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई राख्दै, कमरेडहरू भोलि यहाँ 8:30 बजे आउनुहुनेछ। आफ्नो तोकिएको ठाउँमा ग्रुप छलफल गर्नुहुनेछ। कमरेडहरूको लागि खानपिनको व्यवस्था यही छ। अनुकूल मिलाएर खाना खाने, छलफल गर्ने, छलफल सक्ने र 2 बजे प्लेनरीका लागि अर्थात् पूर्ण बैठकका लागि, पूर्ण अधिवेशनका लागि यहाँ आउने। 2 बजेबाट हाम्रो विधान अधिवेशनको पूर्ण सत्र सुरु हुन्छ। पूर्ण सत्रको सुरुमा अनुशासन आयोग, लेखा परीक्षण आयोग र सल्लाहकार परिषदको प्रतिवेदन सम्बन्धित अध्यक्ष कमरेडहरूले राख्नुहुन्छ। त्यसपछि समूहको प्रस्तुतिहरू सुरु हुन्छन्। यति कुरा जानकारी गरेर कमरेडहरूलाई अब आज झन्डै 7 बजायौँ, हामीले झन्डै होइन 7 बजायौँ। 6 बजे विदा गर्न सकिएला भन्ने थियो, हामी 1 घन्टा ढिलो भयौँ विभिन्न कारणले। कमरेडहरूलाई केही अप्ठ्यारो परेको भए त्यसमा कन्सिडर गरिदिनु होला। सञ्चालनको क्रममा केही तलमाथि भएको भए म क्षमा चाहन्छु। कमरेडहरूलाई पर्खेर माइक्रो बसहरू बाहिर बसेका छन्,
तिनीहरूले तपाईँहरूलाई सातो बाटो छोडिदिनेछन्, पालो पालो गरेर जानु होला। त्यहाँभन्दा अगाडिको व्यवस्थामा कोही कमेडरलाई व्यवस्था गर्नै पर्नेछ भने सम्बन्धित प्रदेशका इन्चार्ज अध्यक्ष र सम्बन्धित जिल्लाका अध्यक्ष कमेडरले त्यो हेरिदिनु होला। त्योभन्दा एकदम कमेडरले म्यानेज गर्न नसक्ने कुरा भयो भने शेरबहादुर कमरेड यहाँ हुनुहुन्छ, विनोद श्रेष्ठ कमेडर हुनुहुन्छ, उहाँहरूले सहजीकरण गर्नुहुनेछ। यति कुरा राखेर अध्यक्ष मण्डलको अनुमतिले